साथीहरू आज हेर्नुहोस् त मैले एउटा युनिक चिजको रेसिपी लिएर आएको छु। यो चाहिँ मलाई विदेशबाट गिफ्टको रूपमा आएको हो साथीहरू। यो टुना माछाको सुकुटी हो। साथीहरू मैले यसलाई चाहिँ यो प्याकबाट निकालिसकेको छु। हेर्नुहोस् त यो चाहिँ टुनाको सुकुटीलाई चाहिँ आज नेपाली स्टाइलले पकाएर खाने हो। साथीहरू मैले यो चाहिँ प्याकेटबाट निकालिसकेको छु होइन। मेरो पनि फर्स्टै टाइम हो साथीहरू यो टुना फिसको रेसिपी चाहिँ। मैले योभन्दा अगाडि कहिले पनि ट्राई पनि गरेको थिइनँ, देखेको थिइनँ भन्दा पनि हुन्छ। यसलाई चाहिँ म मसिनो पिस गरेर काट्छु पहिला। यो युट्युबमा चाहिँ धेरैचोटि देखेको थिएँ टुना काटेको होइन, तर त्यस्तो स्किलफुल चाहिँ छैन। म यसलाई ट्राई गर्दैछु राम्ररी काट्नलाई। यो एङ्गल सही छ, हल्का तेर्सो तेर्सो पारेर काट्नुपर्ने रहेछ। गुड। यसरी काट्नुपर्ने रहेछ। म पनि सिक्दैछु। गुड। यो गर्दा गर्दै सिकिने त हो नि साथीहरू। हेर्नु त सुरुतिरको कटिङ त्यति राम्रो भएको थिएन, र अहिलेको यो कटिङ चाहिँ ठिक छ। साथीहरू यसलाई चाहिँ मैले राम्ररी काटेर सकिसकेको छु। यसलाई म चाहिँ धोएर धुनको लागि मैले यता साइड गरेर राखिदिएको छु। साथीहरू म चाहिँ यहाँ यो अब मसला रेडी गर्दैछु। मसलाको लागि चाहिँ मैले यहाँ थोरै अलिकति यो लसुन लिएको छु, र यसै गरी एउटा मैले यहाँनिर सिँगै प्याज लिएको छु मिडियम साइजको। त्यसै गरी एउटा यो सानो खालको दुईवटा सुकेको खोर्सानी राखिदिएको छु। मैले यसमा चाहिँ थोरै अलिकति यो साबुत जिरा पनि राखिदिएको छु। र यसै गरी यहाँ करिब मैले 2 चम्चा, यो चम्चा अलि सानो छ, 2 चम्चा जति चाहिँ यसमा यो जिरा धनियाँको धुलो पनि एड गरिदिएको छु। यसै गरी साथीहरू मैले यसमा चाहिँ थोरै अलिकति आधा चम्चा जति अदुवाको यो पेस्टै मैले बनाएर राखेको थिएँ पहिला नै, त्यो पेस्ट एड गरिदिएको छु। यो चाहिँ साथीहरू नेपाली स्टाइलमा पकाइने भएकोले चाहिँ मैले यसमा तोरी चाहिँ एड गरेको छुइनँ। र यसमा थोरै पानी राखिदिने साथीहरू। बिर्को बन्द। यो चाहिँ इजी छ साथीहरू। लगभग यो रेडी नै भइसकेको छ, एकै सटमा रेडी भएको छ। र अब म चाहिँ यसको बाँकी मसलाहरू बनाएर चाहिँ यसलाई म पकाउनेतिर लाग्नेछु। यसमा तेल कराही तातिसकेको छ। मैले चाहिँ अलिकति तेल राखिदिएको छु। मैले चाहिँ यसमा थोरै यो तोरी पड्काइदिएको छु। मैले यो जुन बनाएर राखेको जुन मसला थियो, यो मसला चाहिँ म एड गर्दैछु। साथीहरू यसमा थोरै बेसार पनि एड गरिदिनु होला। साथीहरू अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, र लाइक सेयर र कमेन्ट गर्नु पनि नबिर्सिनु होला। र सब्सक्राइब गर्नुभएको छ भने बेल आइकन पनि दबाउन नबिर्सिनु होला साथीहरू, जसले गर्दा चाहिँ तपाईँलाई मेरो नोटिफिकेसन पाउन पनि सजिलो हुन्छ। यो मसला चाहिँ साथीहरू मजाले पकाउनु होला, बिच बिचमा यसरी चलाउँदै 2 मिनटको अन्तरालमा।
पहिला चाहिँ हामी यस्तो यो सुकुटी माछाहरू चाहिँ स्पेसल्ली पाहाडको सभा खोलाको माछाहरू जो चाहिँ पूर्वी पाहाडको बासिन्दा हुनुहुन्छ उहाँहरूलाई पूर्वी पाहाड तराईतिरको बासिन्दा हुनुहुन्छ उहाँहरूलाई एकदम राम्ररी थाहा हुन्छ। सभा खोलाको माछा हुने चाहिँ फेमस थियो। रोस्टेड माछा मिठो हुन्थ्यो। त्यो चाहिँ सुकाएर बनाएको सुकुटी माछा। र तराईतिर चाहिँ हाम्रो स्पेसली सिद्रा माछा पाउँछ। सिद्रा माछा पनि एकदमै मिठो लाग्छ मलाई चाहिँ। बच्चामा धेरै खाइन्थ्यो, अहिले त कहिले काहीँ यसो रहर लाग्दा मात्रै। साथीहरू हेर्नु त यो मसला चाहिँ लगभग अब भुटिँदै गइरहेको छ। तपाईँले कलर पनि चेन्ज भएको देखिसक्नुभयो होला। यसै गरी साथीहरू मैले यहाँ करिब यो 2वटा टमाटर मिडियम साइजको यसलाई पनि काटिदिएको छु। यसै गरी मैले करिब 1 चम्चा त्यहाँ नुन राखिदिएको छु। यसलाई पनि राम्ररी पाक्न दिनु होला टमाटरलाई। साथीहरू यो हेर्नु त मसला पनि यो भुटिन लागेछ। यसमा मैले करिब यो 1 चम्चा जति चाहिँ यो रेड मिर्ची पाउडर मिक्स गरिदिएको छु, काश्मिरी लाल मिर्च। यसमा अलिकति थोरै पानी मिक्स गरिदिनु होला। ल हेर्नु साथीहरू यो मसला रेडी भइसकेको छ। यो चाहिँ तोरी बिना हाम्रो पुरा नेपाली पारामा बनाएको मसला हो। र यसमा चाहिँ अब म रस तातो पानी एड गरिदिँदैछु। अब पानी चाहिँ मैले अलिक निकै राखिदिएको छु किनभने यो चाहिँ रोस्टेड यो चाहिँ स्मोकी सुकाएको माछा हो, त्यही भएर यसले रस पक्कै सोच्छ होला भनेर। र हामी यो यता पाहाडतिरको सुकुटी माछाहरू ठुलो माछाहरू पकाउँदा पनि यसरी नै पकाउने गरेको छ। यो रसलाई यसरी नै केही 5-7 मिनट जति उम्लिन दिउँ। साथीहरू यहाँ हेर्नु त मैले यो अघि काटेको माछालाई चाहिँ यसरी धोएर सफा गरेर राखेको छु। यसलाई मैले केही बेर पानीमा भिजाइ पनि दिएको थिएँ र यसलाई चाहिँ म अब यहाँनिर राखिदिन गइरहेको छु। साथीहरू हेर्नु त हेर्दाखेरि त राम्रै देखिरहेछ होइन। अब यो तयार भइसकेपछि कस्तो हुन्छ हेरौँ। साथीहरू हेर्नुहोस् त यहाँ यो टुना फिसको ग्रेभी रस रेडी भइसकेको छ। हेर्नुहोस् त यो कस्तो मजाले पाकेको छ। हेर्दाखेरि त यो मिठो छ। हेर्नुहोस् खाँदा पनि यो पक्कै मिठो नै हुन्छ होला। तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। र म चाहिँ अब यसलाई तपाईँहरूलाई प्लेटिङ गरेर देखाउँछु है त। यहाँ हेर्नुहोस् त साथीहरू यो कस्तो राम्रो पिस छ। नेपाली स्टाइलमा। साथीहरू यो फिस चाहिँ हेर्नु त मैले यहाँनिर प्लेटिङ गरिसकेको छु। म एउटा यो पिस खाएर बताउँछु तपाईँहरूलाई यो कस्तो भएछ भनेर। हल्का स्मोकी फ्लेभर छ, हल्का डिफ्रेन्ट टेस्ट पनि छ यहाँको माछाभन्दा, तर मिठो छ। मलाई चाहिँ एकदमै टेस्टी लाग्यो साथीहरू। अब यो भेटिँदैन पनि, भेट्यो भने त बनाएर खान पनि हुन्थ्यो। र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।